समुद्र पृथ्वीको सबैभन्दा विशाल तर सबैभन्दा कम बुझिएको संसार। हामीले यसको सतहमा जहाज चलायौँ, किनारामा सहर बसायौँ, तर यसको गहिराई अझै पनि रहस्यले भरिएको अर्को ब्रह्माण्ड जस्तै छ। पृथ्वीको 70% भाग समुद्रले ढाकेको छ, तर विज्ञानले यसको 5% मात्र अन्वेषण गर्न सकेको छ। बाँकी 95% पूर्ण अन्धकार, अत्यधिक चाप र अनगिन्ती अनदेखा जीवहरूको साम्राज्य। समुद्रको सतहबाट तल झर्दै जाँदा पहिलो 200 मिटरमा प्रकाश पुग्छ। त्यसपछि सुरु हुन्छ ट्वाइलाइट जोन। यहाँ प्रकाश धुम्म हुन्छ र जीवहरूले आफ्नो शरीरमै प्रकाश बनाउने बायोलुमिनेसन्स क्षमता विकास गरेका हुन्छन्। अझ तल 1000 मिटरभन्दा गहिरो मिडनाइट जोन। यहाँ सूर्यको प्रकाश कहिल्यै पुग्दैन, तर जीवन अद्भुत रूपमा फस्टाइरहेको छ। यस्ता जीवहरू जसको आकार, आकृति र व्यवहार हामीले कहिल्यै कल्पना पनि गरेका छैनौँ। केही जीवहरू पारदर्शी छन्, केहीको दाँत शरीरभन्दा ठुलो, केहीले शिकारलाई आकर्षित गर्न आफ्नो टाउकोमै बत्ती बोक्छन्। समुद्रले जीवनलाई यस्तो रूप दिएको छ जसले विकासको नियम नै फेरि लेखिदिएको जस्तो लाग्छ। तर समुद्रका रहस्य केवल जीवहरूमा सीमित छैनन्। त्यहाँ यस्ता आवाजहरू र कम्पनहरू रेकर्ड भएका छन् जसको स्रोत आजसम्म पत्ता लागेको छैन। द ब्लुप, इतिहासकै सबैभन्दा ठुलो पानीमुनिको आवाज, जसले वैज्ञानिकहरूलाई दशकौँसम्म चकित बनायो। अझ रोचक कुरा, समुद्रको तल्लो भागमा यस्ता पहाड, ज्वालामुखी र नदी जस्तै बग्ने अन्डरवाटर करेन्ट छन् जसले पृथ्वीको मौसम, तापक्रम र हाम्रो जीवनसम्म प्रभाव पार्छ। समुद्र केवल पानी होइन, यो पृथ्वीको हृदय हो। यसले मौसम बनाउँछ, अक्सिजन उत्पादन गर्छ र जीवनलाई सम्भव बनाउँछ। तर यसको सबैभन्दा ठुलो रहस्य हामीले अझै देख्न बाँकी छौँ, किनकि समुद्रको गहिराईमा हामीले नदेखेका जीव, नछामेका संरचना र नबुझेका घटनाहरू लुकेका छन्। जिज्ञासु बनिराख्नुहोस्, समुद्रको कथा अझै सुरु मात्र भएको छ। यो हो विज्ञान समाचार।